आफ्नो श्रीमानसँग दुर्व्यवहार गर्ने स्त्रीहरूले सुन्नु होला है। एकचोटि श्रीकृष्णले गोपिनीहरूलाई के भन्नुहुन्छ भन्दाखेरि पति सेवा परम शास्त्रम मामेव पति रूपिणम, माहेश्वर तन्त्रमा भन्नुहुन्छ समस्त शास्त्रहरूमा नारीको लागि पति सेवा भन्दा ठुलो धर्म केही पनि छैन हे गोपीगण। म नै हरेक नारीका लागि पति रूपमा आउने गर्दछु। तपाईँहरूले बुझ्नुभयो होला नि, शास्त्रमा स्वयं श्रीकृष्णले भन्नुभएको छ कि यो संसारमा नारीको लागि पतिको सेवा पतिको सुखभन्दा ठुलो धर्म केही पनि छैन रे। मन्दिर जानु पूजापाठ गर्नु योभन्दा पनि करोड गुणा ठुलो भनेको पति सेवा हो अरे। ल हेर्नुहोस्, यो स्वयं श्रीकृष्णले भन्नुभएको र श्रीकृष्ण नै प्रत्येक नारीहरूको लागि एक एक पति बनेर आउनुहुन्छ अरे, एक एक पतिको रूपमा। त्यसैले यदि कुनै नारीले आफ्नो पतिको अत्यन्त भक्तिभावपूर्ण निस्वार्थ भावले सेवा गर्दछिन् भनेदेखि श्रीकृष्णलाई प्रसन्न पारे जतिकै हुन्छ अरे। ल हेर्नुहोस् है, अब यहाँ प्रश्न उठ्दछ, तर मेरो पति त भगवान् जस्तो छैन नि त, मेरो पति त जाँड रक्सी खान्छ, मलाई आएर कुट्छ, परै स्त्रीसँग लाग्दछ, त्यस्ता पतिलाई पनि श्रीकृष्णको रूपमा मान्नु प्रश्न स्वाभाविक हो नि होइन। त्यसको उत्तर पनि शास्त्रमै छ। यो संसारमा हरेक व्यक्ति चाहे स्त्री हुन् पुरुष हुन् सबैले आफ्नो कर्मको फल भोग्ने हुन्। पति त भगवान्कै रूप हुनुहुन्छ, चाहे वा राम्रो हुनुहोस् चाहे वा नराम्रो होस्। त अब हामीहरूले जुन दुःख भोग्यौँ, हामीहरूले जुन अहिले कष्ट भोगिरहेका छौँ त्यो चाहिँ हाम्रै कर्मको फल भोगिरहेका छौँ, चाहे त्यो पतिको माध्यमबाट होस् चाहे त्यो अरू नै कसैको माध्यमबाट होस्। किनकि जीवले सधैँ आफूले गरेको पाप कर्मको फल आफैले भोग्दछ, चाहे यो जन्ममा होस् चाहे अघिल्लो जन्ममा। बुझ्नुभयो? तर जस्तो सुकै भए पनि आफ्नो पतिको निस्वार्थ भावले भक्तिपूर्वक सेवा गर्नु भनेर शास्त्रमा भनिएको छ। मलाई थाहा छ यसमा गाली आउँछ, तर पनि सत्य कुरा मैले भन्नुपर्ने हुन्छ। राधेश्याम, हरे कृष्ण। र पतिलाई दुःख दिने, रुवाउने, भक्तिभावपूर्वक पतिको सेवा नगर्ने नारीलाई गति नै छैन, अर्थात् उनको उद्धार नै छैन भनेर शास्त्रमा भनिएको छ।